नमस्कार दर्शकबिन, हिट नेपालको चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। दर्शकबिन, हामीले आज यो चियो चर्चा आजको लागि दोस्रो एपिसोडको रूपमा प्रस्तुत गरिरहेका छौँ। पहिलो एपिसोड हामीले प्रसारण गरिसकेका छौँ। दर्शकबिन, नेपाली कलाकारलाई बारम्बार एउटा कुराले सताइरहन्छ, त्यो भनेको बोल्ने बेलामा विचार पुर्याउनु पर्यो। यो अरूबाट लेसन त लिन्छन् तर आफूलाई पढ्दा कहिले पनि उनीहरूले त्यसलाई पुरा गर्दैनन् र फेरि उनीहरू विवादमा पर्छन्। र जो विवादमा पर्छ अरूले भन्छन्, ओहो यो बोल्ने बेलामा त मैले सोच्नु पर्ने रहेछ, यो बोल्दा त विवादमा परिन रहेछ, बल्ल बुझ्छन्। फेरि आफ्नो पालो आउँछ, फेरि उनीहरू विवादमा आउँछ। भन्न खोजेको, हामी कति धेरै मिडियाबाजी गर्न र मिडियाबाट एटेन्सन सिक्छौँ भन्ने कुरा यहाँबाट बुझ्नुपर्छ। हो, हामीले कति बेला कहाँ गएर के बोल्ने, कति बेला कहाँ गएर के नबोल्ने भन्ने कुरामा कहिले अध्ययन नै गरेनौँ। एउटा दुईवटा सिनेमा हिट भएपछि आफूलाई यति सुपरियर ठान्यौँ कि हामीले कहिले पनि केही कुरा सिक्नतर्फ लाग्दै लागेनौँ र जब पर्छ त्यसपछि हामीले भन्छौँ, ओहो गाह्रो पर्यो त। गाह्रो किन पर्यो भन्दा हामीले त्यसको बारेमा अध्ययन गर्ने कोसिस नै गरेनौँ। हामीलाई अहिले सोसियल मिडियाको लाइक, ट्विटरको र त्यस्तै गरी तपाईँले हेर्नु भने इन्स्टाग्राम, फेसबुक, टिकटकको भ्युजमा बढी भर परेको छ, त्यहाँ बढी मोह छ। यीभन्दा बाहेक अरू पनि दुनियाँ छन्, ती दुनियाँमा गएर हामीले कहिले सिक्नै खोजेनौँ अनि सधैँ विवादमा परेपछि एउटा विवादमा पर्छ, अर्कोले जिब्रो टोक्छ, ओहो खत्तम हुने रहेछ। तर आफूले पनि अध्ययन गर्नु पर्यो, कमसेकम यो मिडियाबाजी गर्न र मिडियाको जुन एउटा एटेन्सन सिक भन्छौँ नि हामी, जति बेला पनि जहाँ पनि बोलिदिने, जति बेला पनि जहाँ पनि गएर अन्तर्वार्ता दिने जुन हाम्रो बानी छ, यसलाई हामीले कहिले रोक्छौँ? यो रोक्यौँ भने हाम्रो करियरलाई धेरै फाइदा गर्छ। तपाईँले एकचोटि बोलेको चिजले तपाईँलाई जिन्दगीभर पोल्छ। यो सोसल मिडियाको जमानामा, यो युट्युबको जमानामा तपाईँले हेर्नुभयो भने तपाईँले बोलेका क्लिप्सहरू कति बेला कहाँ गएर भाइरल हुन्छन् कसैलाई थाहा छैन। त्यस कारणले गर्दा म के भन्छु भन्दा, अनावश्यक रूपमा अन्तर्वार्ता दिनुभन्दा, अनावश्यक रूपमा तपाईँको फेसबुक र इन्स्टाग्राम त्यस्तै गरी टिकटकमा झुम्मिएर बस्नुभन्दा, यही कुराहरूमा अध्ययन गरौँ। बलिउडका अरू हलिउडका सेलिब्रिटीहरूले बोलेको स्टाइलबाट हेरौँ, उनीहरू कति मजाले बोल्छन्, ती कुराहरू सिकौँ। आफूले आफूलाई एक प्रकारले भन्नुपर्दा मूल्याङ्कन गरौँ र यसलाई अगाडि बढाउँ। यो गऱ्यौँ भने हामी धेरै हदसम्म बच्छौँ। होइन भने तपाईँले एकचोटि बोलेको कुराले जिन्दगीभर पोल्छ र तपाईँको करियरमा बारम्बार त्यसले एट्याक गर्छ, यो चाहिँ नबिर्सनु होला। यति भन्दै आउनुहोस् आजको चियो चर्चा सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकबिन, नायिका जसिता गुरुङले आफ्नो बारेमा दिएको अन्तर्वार्तामा विशेष गरी आपत्ति जनाएपछि नायिका दुवै साम्रागी राजलक्ष्मी शाह र स्वस्तिमा खड्काले माफी मागेका छन्। तपाईँलाई जानकारी गरौँ, स्वस्तिमा खड्का र साम्रागीले फेरि आफ्नो सामाजिक सञ्जालबाट माफी मागेका होइनन्, जसिता गुरुङको स्टाटसमा गएर प्रतिक्रिया दिँदै उनीहरूले माफी मागेका छन्। अहिले त मैले साम्रागीको जुन त्यो माफी मागेको जुन प्रतिक्रिया छ त्यो प्रतिक्रिया हेर्दा भेटिरहेको पनि छैन, उनले डिलिट गरिन् या के गरिन् मलाई थाहा छैन। तपाईँ जानकारी गरौँ, स्वस्तिमा खड्काले लेखेकी छन्, मैले तिमीलाई चित्त दुखाएकोमा माफी चाहन्छु, यो एउटा रमाइलो खेल थियो र अचानक आयो, तिमी मेरो लागि सधैँ नै एउटा राम्रो साथी हौ, मैले तिमीलाई जोडेकोमा माफी चाहन्छु भनेर उनले माफी मागेकी छन्। यस्तै साम्रागीले कुनै महिलालाई मात्र नभई कसैलाई पनि निज देखाउने बारेमा नसोच्ने भन्दै स्पष्टीकरण दिएकी छन्। उनले लेखेकी छन्, हामीलाई प्रश्नहरूको द्रुत राउन्डमा एउटा स्थितिमा राखिएको थियो, हामीले यसको नतिजा के हुन्छ भनेर सोच्दै सोचेनौँ, तर कुनै पनि तरिकाले हामीले तिमीलाई धम्क्याउने कोसिस पनि गरेका थिएनौँ, तिम्रो भावनामा चोट पुर्याएकोमा माफी चाहन्छु। हो, माफी मागेका छन्। अघि मैले सुरुवातमा भने नि, तपाईँलाई यी कुराहरू अहिले गरिराख्न आवश्यक थिएन, तपाईँले विशेष गरी सामाजिक सञ्जालका लाइक्स र कमेन्टमा बढी ध्यान नदिएर आफ्नो करियर र आफ्नो बारेमा बढी फोकस गरेको भए यी चिजहरू पर्ने थिएनन्, तर माफी मागेका छन्। अब हेरौँ, जोसिता गुरुङले यो दुईजना नायिकाले माफी मागेको विषयलाई कसरी लिन्छन् त्यो हेर्न बाँकी छ। तर कार्यक्रम सञ्चालिका ओसिन सिटौलाले अहिलेसम्म यसको बारेमा केही प्रतिक्रिया दिएकी छैनन्, किनकि अनमोल केसीको प्रेमिकाको बारेमा जोसिता गुरुङलाई ड्र्याग गर्ने कुरामा उनले पनि उचाली क्वेसन सोधेकी थिइन्, यसको बारेमा उनले पनि बोल्न आवश्यक छ। म यति भन्छु, जोसिता गुरुङले अब यसलाई कसरी हेर्छिन्, कसरी लिन्छन् त्यो बाँकी छ, तर दुवैजना नायिकाले भने जोसिताको जुन स्टाटस आयो त्यसमा गएर प्रतिक्रिया दिँदै माफी मागेका छन् दर्शकबिन। दर्शकबिन, अब दोस्रो खबर तपाईँलाई थाहा नै छ, नायिका दोए साम्रागी राजलक्ष्मी शाह र स्वस्तिमा खड्काले नायक अनमोल केसीको विषयमा पनि कार्यक्रम इट्स माई सोमा बोलेका थिए। अनमोल केसीका प्रेमिकाको बारेमा उनीहरूले अचुवाको भरमा आफ्नो भनाइ राखिदिए।
अनमोलले यसमा आपत्ति जनाउँदै आएका छन् तर उनले सार्वजनिक रूपमा आफ्नै भनाई वा स्टाटस लेखेका थिएनन्। तर अनमोलले आज एउटा स्टाटस रिलिज गरेका छन् र यो स्टाटस हेर्दाखेरि अनमोल केसीको लोयल्टी कति छ भन्ने कुरा देखिन्छ। उनले लेखेका छन्, यदि तिनीहरूले तपाईँलाई आदर गर्छन् भने तिनीहरूलाई सम्मान गर्नुहोस्, यदि तिनीहरूले तपाईँलाई अनादर गर्छन् भने अझै पनि तिनीहरूलाई सम्मान गर्नुहोस्। भनेको तपाईँलाई उनीहरूले सम्मान गर्छन्, तपाईँ पनि सम्मान गर्नुहोस्। यदि तपाईँलाई उनीहरूले अनादर गर्छन्, सम्मान गर्दैनन् भने पनि उनीहरूलाई सम्मान गर्नुहोस्। हेर्नुहोस् त अनमोल केसीको भनाइ, अरूको कार्यलाई तपाईँको राम्रो तरिकाले कम गर्न नदिनुहोस्। भनेको अरूले जे कुरा गर्छन् त्यो कुरा तपाईँले चाहिँ आफ्नो राम्रो काम गर्नुहोस् र त्यसलाई अगाडि बढाउनुहोस्, तर उनीहरूले गरेको कुरामा आफ्नो जुन काम छ त्यसलाई कम गर्न नदिनुहोस्। किनकि तपाईँ आफैको प्रतिनिधित्व गर्नुहुन्छ अरूलाई होइन, किनकि तपाईँले आफूलाई नै रिप्रेजेन्ट गर्ने हो अरूलाई होइन। भनेर अनमोल केसीले सबैलाई सम्मान गर्न आग्रह गरेका छन् र अनमोल केसीले दुईवटा तस्विर राखेका छन् जहाँ यो कार्यक्रममा नायिकाहरू गएर बोलेका थिए। र अनमोलले यहाँ कसैलाई पनि गाली गलौज गरेका छैनन्, कसैलाई पनि उनीहरूलाई तिमीलाई म यस्तो गर्छु उस्तो गर्छु तिमीले मेरो बारेमा बोल्यौ यो केही पनि भनेका छैनन्। यति मात्र भनेका छन् कि तिमीहरूले मलाई अनादर गर्छौ भने पनि म तिमीहरूलाई सम्मान गर्छु। अनमोल केसीको यही बानीलाई दर्शकले मन पराएका छन् र अनमोल केसीको यही बानीलाई दर्शकले आज रुचाएका छन् र अनमोल केसीको भनाइमा दर्शकले एकदमै धेरै प्रशंसा पनि गरिरहेका छन्। तपाईँलाई अनमोलको भनाइ कस्तो लाग्यो यो विषयमा तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। दर्शक अब बाइट अफ द डेमा निर्देशक सुमित बस्नेतको एउटा बाइट म यहाँ प्रस्तुत गर्दैछु। तपाईँलाई थाहा नै छ नायिका पूजा शर्मालाई लेडी टाइगर भनिन्छ। सिनेमा दानवीको जुन नाम छ त्यो नाममा पनि उनलाई लेडी टाइगर भनिएको छ र लेडी टाइगरको बारेमा विभिन्न खालको बहसहरू पनि भए, हामीले पनि बहस गऱ्यौँ र लेडी टाइगर हुन् कि होइनन् पूजा शर्मा, उनले कस्तो काम गरेकी छन् दानवीमा र किन सुमित बस्नेत दानवी तिनपटक हेरे। आउनुहोस् आजको बाइट अफ द डेमा सुमित बस्नेतको यही बाइट म तपाईँलाई यहाँ प्रस्तुत गर्दैछु। म यसमा लेडी टाइगरको प्रतिक्रियामा के भन्न चाहन्छु भने जो मान्छेलाई उपाधि आवश्यक छ त्यसलाई चाहिँ उपाधि दिनै पर्छ, जो आफैमा सक्षम छ उसलाई चाहिँ उपाधि चाहिँदैन जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ यस्तो लाग्छ, एउटा नाम मात्रै हो, आफैमा सक्षम भयो भने कोही नम्बर वान छ भने नम्बर वान भन्न भनिराख्नु पर्दैन, दर्शकले नम्बर वान भनिहाल्छ। लेडी टाइगर भन्न भन्नु पर्दैन भनिहाल्छ, मेगा स्टार भन्न भनेर भन्नु पर्दैन भनिहाल्छ। जेसुकै भन्नुहोस् त्यो आफैले भनी हुन्छ, त्यो कसैले दिने उपाधि होइन, आफैमा कामले सक्षम भएपछि यो सबै उपाधि एकतिर काम ठुलो जस्तो लाग्छ मलाई चाहिँ। अब यो ल हेर्नुहोस्, उनले यदि कोही कुनै कलाकारलाई दर्शकले नै त्यो ट्याग दिइसकेका छन् भने त्यसको बारेमा धेरै बहस गर्न आवश्यक नभएको बताएका छन्। यस अर्थमा पूजा शर्मालाई लेडी टाइगर भनिराख्न नपर्ने भन्ने कुरा सुमित बस्नेतको छ। तपाईँलाई सुमित बस्नेतको भनाइ कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। दर्शकबिन, चलचित्र जेरी अन टपको फर्स्ट लुक रिलिज गरिएको छ, अझ भनौँ जेरीको लुक्स रिलिज गरिएको छ। जेरीको जुन भूमिका छ यसमा नायक अनमोल केसीले काम गर्दैछन् र यो सिनेमाको छायाङ्कन अगावै फोटोसुट गरेर अनमोलको लुक्स रिलिज गरिएको छ, जहाँ अनमोल केसी चक्लेटी अवतारमा छ, एउटा आँखा चिम्लिएका छन्। त्यो हेर्दा के भन्न सकिन्छ भने अनमोल केसीले विशेष गरी सिनेमाभित्र आफूलाई एकदम चुलबुले क्यारेक्टरमा प्रस्तुत गर्दैछन् र अनमोल केसीको यो जुन गेटअप छ यो गजब छ। अब सिनेमाभित्र कस्तो खालको गेटअप आउँछ अझै बाँकी होला, यो चाहिँ उनको लुक्स हो। तपाईँलाई यो लुक्स कस्तो लाग्यो तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला। तपाईँ जानकारी गराउँ दर्शकबिन, चलचित्र जेरी अन टपको छायाङ्कन साउन्ड शुरू हुँदैछ। सरोज नेउपान र दीपक भण्डारीको निर्माणमा तयार हुने सिनेमालाई निर्देशक सूर्य गुरुङले निर्देशन गर्दैछन्। सिनेमाभित्र नायक अनमोल केसी सँगसँगै नायिका दोई आँचल शर्मा र जस्ता गुरुङले काम गर्ने पक्का भएको छ। अनमोल केसीको यो लुक्स तपाईँलाई पक्कै पनि प्रभावित बनायो होला। अब सिनेमा कहिले रिलिज हुन्छ मिति तोकिएको छैन, छायाङ्कन भएपछि मिति तोकिएला, तर अनमोल केसीको लुक सार्वजनिक भएपछि दर्शकलाई फिल्मप्रतिको जुन एक्साइटमेन्ट छ त्यो अझै बढ्ने निश्चित छ। दर्शकबिन, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला, त्यस्तै गरी हाम्रो अर्को च्यानल आवाजको आवाजलाई पनि सब्सक्राइब गरेर नबिर्सनुहोला। यति भन्दै आजको लागि चियो चर्चाबाट मेरो क्यामरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राजमल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्री।